संसदको बजेट अधिवेशन जेठ 4 गतेबाट सुरु हुने सरकारद्वारा बजेट अधिवेशन बोलाउन राष्ट्रपतिलाई सिफारिस। संसदको बजेट अधिवेशन जेठ 4 गतेबाट सुरु हुने भएको छ। सरकारले जेठ 4 गते संसदको बजेट अधिवेशन बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको हो। जेठ 4 गते अपराह्न 4 बजे नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बैठक बस्ने गरी सिफारिस गरिएको हो। बैठकमा विनियोजन विधेयकका सिद्धान्तमा छलफल गर्ने तयारी छ। संसदमा स्थानीय निर्वाचनपछि मात्र आर्थिक वर्ष 2079-80 को बजेट तथा नीति र कार्यक्रममा छलफलको तयारी गरिएको हो। अर्थ मन्त्रालय संसदको दुवै सदनमा विनियोजन विधेयकका सिद्धान्तको रूपरेखा दलगत छलफल गर्ने गरी गत 20 वैशाखमा प्रस्ताव तयार गरेको थियो। तर बजेट अधिवेशन सुरु नहुँदा अर्थ मन्त्रालयले अझै संसदमा पेश गर्न सकेको छैन। संघीय संसद सचिवालयका अनुसार संसद बैठकमा अर्थमन्त्रीले बजेटको प्राथमिकता पेश गर्ने तालिका छ। त्यसपछि प्री बजेट छलफल गर्ने, प्री बजेट माथिको छलफल र मन्त्रीबाट जवाब प्रस्तुत गर्ने र दिने, आगामी जेठ सातामा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी छ। सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गर्ने व्यवस्था छ। वर्तमान संवैधानिक व्यवस्था अनुसार हरेक वर्षको 15 जेठमा नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्छ। त्यसैले आगामी 15 जेठमा सार्वजनिक हुने बजेट ल्याउने दिन नजिकिँदै गर्दा ढिलो गरी प्री बजेटमा छलफल सुरु हुन लागेको हो। स्थायित्व र स्थिरताका लागि गठबन्धन आवश्यक रहेको प्रधानमन्त्री देउबाको दाबी। गणतन्त्र विरोधीलाई परास्त गर्नुपर्ने दाहालको भनाई। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकाकी मेयर उम्मेद्वार सिर्जना सिंहले स्थानीय सरकारले ध्यान पुर्याउन नसक्दा काठमाडौँको मौलिक सभ्यताहरू लोप हुने अवस्थामा पुगेको बताएकी छन्। आइतबार काठमाडौँमा आयोजित बुद्धिजीवी भेला तथा छलफल कार्यक्रममा सम्बोधन गर्दै उम्मेद्वार सिंहले काठमाडौँ उपत्यकामा भएका मौलिक सभ्यता र परम्पराको संरक्षण गर्न स्थानीय सरकारले ध्यान नदिएको बताएकी हुन्। उनले स्थानीय सरकारले राजनीति मात्र गरेका कारण मौलिक सभ्यता र सम्पदाहरू लोप हुने अवस्थामा पुगेको बताइन्। आफू काठमाडौँको मेयरमा निर्वाचित भएमा सम्पदाको संरक्षण र सम्वर्धनमा विशेष ध्यान पुर्याउने उनको भनाइ छ। काठमाडौँ भनेको यो ऐतिहासिक सहर हो। यो विश्व सम्पदा सूचीमा पनि परेको सहर। यस सहरका थुप्रै आफ्नै मौलिक सभ्यताहरू सम्पदाहरू छ। त्यति मात्रै होइन, यहाँका मूर्तिकला, वास्तुकला, यहाँका चित्रकला, थुप्रै यहाँका नाटक पनि भन्नुहोस्, यहाँका अरू कलाकारिताहरू, भैरव नाचदेखि लिएर यहाँका कलाकारिता पनि आफ्नै मौलिक र यहाँको सबै चिजहरू छ। तर त्यो लोप हुने अवस्थामा गइरहेको छ। यो कसरी गइरहेको छ भने यो स्थानीय सरकारले यो ध्यान नपुर्याउँदा र उसले पहल नगर्दा, खालि राजनीति मात्रै गर्दाखेरि यस्ता चिजहरू सबै लोप हुन गइरहेको, त्यो उजागर गर्न र त्यसलाई संवर्धन र संरक्षण गर्न मेरो सधैँ पहल हुनेछ र म गर्छु भनेर म आज यहाँ सबै सामुमा गरेर देखाउँछु र गर्छु भनेर पनि म यहाँहरूलाई भन्न चाहन्छु। त्यस्तै कार्यक्रममा बोल्दै वरिष्ठ कलाकार निर शाहले काठमाडौँ महानगरपालिकाको मेयर उम्मेद्वार सिर्जना सिंहसँग अर्का उम्मेद्वार केशव स्थापितको तुलना गर्न नमिल्ने बताए। सिंहलाई विगतमा सरकारले नजरबन्दमा राखेको उल्लेख गर्दै उनले स्थापितलाई भने राजाले राज्य कोषको प्रयोग गर्न पाउने गरी मेयर पदमा नियुक्त गरेको बताए। पार्टीको स्वार्थको लागि नै स्थापितलाई राजासँग गहिरो सम्बन्ध बनाउनको लागि उनको तत्कालीन पार्टीले सो पदमा उठाएको उनले दावी गरे। उहाँको प्रतिस्पर्धामा उठ्ने मान्छेका बारेमा म उल्लेख गर्न चाहन्छु। तिनै निमित्त राजाले संसारभरको सुख सुविधा दिएर तिनलाई सरकारी राज्य कोष प्रयोग गर्न पाउने गरिकन यही मेयर पदमा नियुक्त गर्नुभएको होइन। नजरबन्दमा रहने नेत्री सिर्जना सिंहसँग राजाको राज्य कोषबाट सुविधा भोग्ने मान्छेको कुनै तुलना हुन्छ? यो एउटा प्रसङ्ग र यो एउटा तुलना नै कसले हाम्रो प्रतिनिधिका रूपमा हामीले छनौट गर्नुपर्छ भन्ने कुरालाई निर्णय गर्नको लागि पर्याप्त छ। तर यसबारे धेरै चर्चा हुने गरेको मैले सुनेको छैन। उनले काठमाडौँ महानगरपालिकाको मेयरमा सिंहलाई विजयी गराउनु पर्ने बताए। कांग्रेसले राजनीतिक दलको मर्ममाथि प्रहार गरेको एमाले अध्यक्ष ओलीको आरोप। राष्ट्रिय एकतालाई कमजोर पारे अस्वीकार गर्ने चेतावनी।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले पदका लागि पार्टी सिद्ध्याएको टिप्पणी गरेका छन्। चितवनको भरतपुरमा चुनावी सभालाई सम्बोधन गर्दै उनले नेपाली कंग्रेसका सभापति देउवामाथि पदका लागि पार्टी समाप्त गरिरहेको टिप्पणी गरेका हुन्। ओलीले कंग्रेसका कार्यकर्ताले भरतपुर मेयरकी उम्मेद्वार समेत रहेकी पुष्पकमल दाहालकी छोरी रेणु दाहाललाई भोट हाले 20 वर्षसम्म उनैलाई बोक्नुपर्ने बताए। कांग्रेसका नेताहरूले प्रधानमन्त्री पदका लागि पार्टी सिद्ध्याउँदैछन्। के हेरेर बसेका छन् कार्यकर्ता नेता? पार्टी त सिद्धियो कांग्रेसको। मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। कुनै पनि पार्टी गठबन्धनवालाहरू शेरबहादुर देउवाले यहीँ बोलेको सुन्नुभयो होला, विराटनगरमा बोलेको सुन्नुभयो होला, काठमाडौँमा बोलेको सुन्नुभयो होला, अरू ठाउँमा बोलेको सुन्नुभयो होला, हिजो बुटौलमा बोलेको सुन्नुभयो होला। उहाँहरू नेकपा एमालेसँग लड्न सकिँदैन भनिरहनु भएको छ। त्यसकारण गठबन्धन चाहियो भन्दै हुनुहुन्छ। ओलीले नेपाली कंग्रेसले अन्य दललाई पार्टीमा भित्र्याएर आफ्ना कार्यकर्ताहरूलाई चिड्याएको भन्दै कटाक्ष गरेका छन्। सभामा अध्यक्ष ओलीले दाहालले दिएको धम्कीको कुनै अर्थ नभएको समेत बताएका छन्। कसैले धम्की दिँदैमा दुर्घटना नहुने उनको भनाइ थियो। ओलीले स्थानीय तहको निर्वाचनमा धम्क्याउनेलाई भोट नदिन आह्वान समेत गरे। धम्काइ आएकाहरू, धम्काएर खाएकाहरू अहिलेसम्म पनि धम्काउने बानी गएको रहन्छ। बानी भए पनि जमाना बदलियो, अब धम्काएर काम चल्दैन। जनताले बुझिसकेका छ धम्कीको केही अर्थ छैन। र म तपाईहरुलाई भन्न चाहन्छु, कसैले धम्काएर दुर्घटना हुन्छ भनेर कुनै दुर्घटना केही हुने छैन। दुर्घटना होइन, घटना हुन्छ। घटना के हुन्छ? गठबन्धनले नराम्ररी हार्छ, त्यही हो। अरू कुनै दुर्घटना हुनेवाला छैन। जनतालाई धम्काउनेहरूलाई म भन्न चाहन्छु, नत्रले के गर्छ? अन्तिममा चिसै पानीले नुहाउँछ। धम्काउनेलाई भोट नदिनुहोस्, तर्साउनेलाई भोट नदिनुहोस्, चिसै पानीले नुहाउँछ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाले नेकपा माओवादी केन्द्र विघटन, विसर्जन र पतनको बाटोमा गएको आरोप लगाएका छन्। चितवनमा आइतबार भएको चुनावी सभालाई सम्बोधन गर्दै उनले माओवादी केन्द्र सिद्धान्तबाट च्युत भएको आरोप लगाए। नेकपा माओवादी केन्द्रले नेपाली कांग्रेससित सहकार्य गरेको चाहिँ टेलर एउटा प्रहसन थियो, एउटा हास्य थियो। त्यो भने अब माओवादी केन्द्रले प्रतिबद्धता जाहेर गरेको छ। अब हामी एउटा दुखान्त नाटक, एउटा दुखान्त फिल्म चाहिँ हामी प्रदर्शन गर्नेछौँ। किनभने नेकपा माओवादी केन्द्र विसर्जन, विघटन र पतनको दिशामा अगाडि बढेको छ। नेकपा माओवादी केन्द्रले वास्तवमा आफ्नो विचार, आफ्नो सिद्धान्त, आफ्नो नीतिबाट त्यो पच्युत भएको छ। उनले एमसीसीसँग भएको सम्झौतामा गठबन्धनले राष्ट्रघात देखाएको पनि आरोप लगाएका छन्। एमालेका नेता सुरेन्द्र पाण्डेले प्रधानमन्त्री पत्नी आर्जु राणालाई अहिलेको युग राणा शासनको युग नभएकाले जनताको पैसाको पाई हिसाब हुने बताए। उनले जनतालाई भ्रममा राख्न सक्छु भन्ने नठान्न आग्रह गरे। प्रधानमन्त्री पत्नीले भन्नुभएछ, हामीले चुनाव हारेका ठाउँमा बजेट दिँदैनौँ। जहाँ कांग्रेसलाई मत हाल्नुहुन्छ त्यहाँ मात्रै बजेट दिन्छु। क्या बात! 21औं शताब्दीका नेपाली जनतालाई यस्तो ठान्ने, यी बेकुफ छन् भन्ने ठान्ने, आज पनि राणा शासन गएको छैन कि भन्ने भान अहिले पनि उहाँमा रहेछ जस्तो मलाई लाग्यो। त्यसकारणले यो राणा शासन होइन, कृपया यो राणा शासन होइन, यो लोकतन्त्रको युग हो। तपाईको गोजीको पैसा होइन। कृपया प्रधानमन्त्री पत्नीज्यू, यो पैसा नेपाली जनताले कर तिरेर ढुकुटीमा जम्मा गरेको पैसा हो। यसमा सबैको हिसाब किताब हुन्छ, पाई हिसाब किताब हुन्छ। सबैले समानताको आधारमा पाउँदछ। राप्रपाका महामन्त्री विक्रम पाण्डेले राष्ट्रवादीहरूको एकता बिना विकास हुन नसक्ने बताएका छन्। पूर्व मन्त्री समेत रहेका नेता पाण्डेले चितवनबाट दुई पार्टीले एकता गरेर राष्ट्रवादीहरू एक ठाउँमा आएको बताएका हुन्। आज यो हिगको खाँचो
राष्ट्रवादीहरूको अब एकता बिना यो देशको विकास हुन सक्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ र अस्थिरतावादीहरूको विरुद्धमा राष्ट्रवादीहरूको एकता हुन जरुरी भएर हामी दुई पार्टीको बीचमा चितवन जिल्लाबाट हामीले सुरुवात गरेका छौँ। त्यसमा पनि भरतपुर महानगरपालिका र माडी नगरपालिकाबाट हामीले सुरु गरेका छौँ। यो सहकार्यले अवश्य पनि अस्थिरतालाई हटाउँछ भन्ने मलाई विश्वास छ। भरतपुर महानगरपालिकाका एमालेका मेयर उम्मेद्वार विजय सुवेदीले भरतपुरको विकासका लागि छिमेकी मुलुकमा भएका राम्रा कामको सिको गर्ने बताए। र यो महानगरपालिकामा प्रमुखले यहाँलाई मलाई जिताएको खण्डमा म सबभन्दा पहिले म लगानीको सम्मेलन गर्नेछु। लगानी सम्मेलन गरेर हाम्रो जति पनि दात्री निकायहरूलाई हामीले भरतपुरमा लगानी गर्नका लागि हामी आह्वान गर्छन्। र म यो कुरा पनि भन्न चाहन्छु कि यदि म नगर प्रमुखको रूपमा विजयी हजुरले बनाउँदा सबभन्दा पहिले म भारत भ्रमण गर्छु। भारतमा गएर केजरीवालजीलाई म भेट्न चाहन्छु, म नितिन गडकरीलाई भेट्न चाहन्छु। उहाँहरूले गरेको राम्रो कामको सिक्छु र उहाँलाई पनि म ल्याउँछु। र त्यसपछि चीन लगायतका विभिन्न देशहरूमा पनि म गएर सबै देशको स्रोत साधनहरू ल्याएर हामीले भरतपुर महानगरपालिका बनाउँछौँ। र यो भरतपुर महानगरपालिका बनाउँदाखेरि नेकपा एमालेबाट मात्र होइन, म नेपाली कङ्ग्रेस, माओवादी, अरू त्यस्तै हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका सबै पार्टीहरूसँग हामी सहकार गर्नेछौँ। आइतबार नारायणगढमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सुवेदीले मेयरमा विजयी भए सबैभन्दा पहिले भारत भ्रमणमा जाने बताएका हुन्। कार्यक्रममा अन्य एमाले नेताले तीनै तहको सरकार एमालेको बन्ने बताए। जो अपाङ्गता, अशक्तता र जसलाई चाहिँ आफ्नो जीविकोपार्जनको लागि गाह्रो भएको छ उहाँहरूको जिम्मेवारी हामी लिन्छौँ। उहाँहरूको पालन पोषणको जिम्मेवारी हामी लिन्छौँ। त्यस्तै गरी हामी युवाहरू जो हुनुहुन्छ, जसले रोजगारी काम गर्न चाहनुहुन्छ, हामी सोध्छौँ तपाईँले के काम गर्न चाहनुहुन्छ। त्यसपछि उहाँहरूलाई हामी काम दिन्छौँ, रोजगारी दिन्छौँ र कुनै पनि मानिसलाई बेरोजगार राख्दैनौँ। वर्षमा न्यूनतम 5000 मान्छेलाई हामी रोजगारी दिने गरी हामीले योजना बनाएका छौँ। र कुनै पनि हामी जति पनि हाम्रो सुकुम्बासीको रूपमा अव्यवस्थित बसोबास गर्नुभएका हाम्रा दाजुभाइहरू जति हुनुहुन्छ, जो जहाँ बस्नुभएको छ त्यही जग्गा दर्ता हुन्छ। चितवन अघि एमाले अध्यक्ष ओलीले बुटोलमा आयोजित चुनावी सभालाई सम्बोधन गरेका थिए। उनी केही दिनदेखि देश दौडाहामा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कङ्ग्रेसले राजनैतिक दलको आधारभूत मर्ममाथि प्रहार गरेको आरोप लगाएका छन्। आइतबार बिहान मनमोहन स्मृति हल च्यासलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सुशासन र विकासको मार्गमा तीव्र गतिमा अगाडि बढिरहेको मुलुकलाई कङ्ग्रेसले व्यवधान खडा गरेर यथास्थितिमा राख्न खोजेको आरोप लगाएका हुन्। देशलाई व्यवधान खडा गरेर यथास्थितिमा राख्न पछाडि फर्काउनको लागि राष्ट्रियता, लोकतन्त्र र जनताप्रतिको कर्तव्य बोधमा कमजोर रहेका तत्त्वहरूलाई खोज्ने र त्यस्ताको साथ सहयोग लिएर राजनीतिक र देश हितमा उल्टो काम गरेको अध्यक्ष ओलीको भनाइ छ। गठबन्धनको एउटा हर्ताकर्ता मयौँ भन्ने नेताले जनतालाई ललकारेर धम्काएर होइन भने दुर्घटनामा देश जान्छ भनेर यसरी तर्साएर भोट माग्न पाइन्छ। अनि उहाँहरूको क्रियाकलाप कस्तो छ? उहाँका कार्यकर्ताले हिजो मात्रै एमालेका रुकुम पश्चिमका घरमै बसिराखेका कार्यकर्तामाथि घरमै गएर आक्रमण गरेर अङ्गभङ्ग गर्ने, नराम्ररी हमला गर्ने, अपराधिक फौजदारी अभियोगका कामहरू गरेका छ माओवादीले। त्यही माओवादी धम्काउँछ जनतालाई। माओवादीको एउटा नेताले एकातिर उकास्छ, अर्का नेताले अर्कातिर धम्काउँछ र यसरी त्रासको वातावरण देशमा सिर्जना गर्छ। निर्वाचनका बेला त्रासको वातावरण सिर्जना गर्नु आचार संहिता विपरीत हो कि होइन? जनतालाई धम्काउनु सोझै आचार संहिता विपरीत हो कि होइन? राष्ट्रिय एकतालाई कमजोर पार्ने, कुनै नाममा अखण्डता अपमान गर्ने र देशभक्तिलाई होच्याउने कुरा नेकपा एमालेले कुनै पनि हालतमा स्वीकार नगर्ने भन्दै एमाले मात्र मजबुत पार्टी भएको उनको दाबी छ। अध्यक्ष ओलीले विकास र सुशासनलाई तीव्र गतिमा अगाडि बढाउने भिजन, नीति र कार्यक्रम एमालेसँग मात्र रहेको भन्दै एमालेको सरकार गठन नभई देशको विकासको युगमा प्रवेश गर्नै नसक्ने ऐतिहासिक तथ्यहरूले समेत स्पष्ट गरेको बताए। विकास र सुशासनलाई तीव्र गतिमा अघि बढाउने भिजन, नीति र कार्यक्रम एमालेसँग मात्रै छ। एमालेको सरकार गठन नभई
देश विकासको युगमा प्रवेश गर्नै नसक्ने ऐतिहासिक तथ्यहरूले समेत स्पष्ट पारिसकेका छन्। व्यापक जनसमर्थन, जनविश्वास र जनताको अमूल्य मतबाट सरकारको नेतृत्व सम्हाल्ने जनादेश पाएको नेकपा एमालेको सरकारले उत्पादन र उत्पादकत्व वृद्धि, भौतिक पूर्वाधार निर्माण, व्यापक रोजगारी सिर्जना, शिक्षा र स्वास्थ्य सेवामा गुणात्मक सुधार, सामाजिक न्याय, सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध तथा नेपाल र नेपालीको सम्मान अभिवृद्धिका क्षेत्रमा स्पष्ट भिजन, योजना, कार्यक्रम, परियोजना र सुधारका अभियानहरूको कार्यान्वयन गरिरहेको थियो। अध्यक्ष ओलीले आगामी स्थानीय तह निर्वाचनमा सूर्य चिन्हमा मतदान गरी नेकपा एमालेका उम्मेद्वारलाई विजय गराउन समेत आग्रह गरेका छन्। काठमाडौँ महानगरका 3 प्रमुखका प्रत्याशीको प्रतिबद्धता, काठमाडौँमा फोहोरको व्यवस्थापन र सहर हेर्न लायक बनाउने दाबी। नेकपा एमालेको तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका नेता केशव स्थापितले आफू मेयर बनेपछि काठमाडौँलाई बिना पर्खालको खुला काठमाडौँ बनाउने घोषणा गरेका छन्। आइतबार काठमाडौँमा आयोजित बागमती किनारका पालिकाहरूका प्रमुख र उपप्रमुखका उम्मेद्वारहरूसँगको अन्तर्क्रिया तथा प्रतिबद्धता कार्यक्रममा बोल्दै उनले अझै पनि काठमाडौँमा 1/3 भाग खुला भएको दावी गरे। उनले काठमाडौँभित्र रहेका 247 वटा निजी तथा सरकारी ठाउँमा लगाएका पर्खाल भत्काउने र सबैलाई प्रवेश दिने व्यवस्था गर्ने घोषणा गरे। मेयरका उम्मेद्वार स्थापितले स्विजरल्यान्ड पार्कमा अक्सिजन प्लान्ट स्थापना गर्ने र त्यसको लागत महानगरले बेहोर्ने घोषणा गरे। उनले काठमाडौँमा 48 अर्ब राजस्व उठाउन बाँकी रहेकोले आफू मेयर भएपछि हरेक दिन जनताको गुनासा सुनेर तत्काल समस्या समाधान गर्ने घोषणा गरे। मेयरका उम्मेद्वार स्थापितले नदीलाई सानो बनाएर दायाँ बायाँबाट सडक निकाल्ने र नदी क्षेत्रलाई व्यवस्थित गर्ने प्रतिबद्धता जनाए। घुम्ने ठाउँै छैन भने चाहिँ यो होइन, सेटेलाइट इमेजबाट हेर्नुहोस् काठमाडौँमा अहिले पनि 1/3 जति भूमि चाहिँ अहिले पनि खाली छ। राजदरबारको वरिपरि चाहिँ भित्र राजाको के गर्नु थियो होला, त्यहाँ 600 रोप्नेमा वाल आयो। हामी सबैले चाहिँ त्यो तोड्न पाएर चाहिँ चिल्ड्रेनहरू खेल्ने, अनि मेयरले चाहिँ सिधै बेलुन भन्यो भने कस्तो खालको चाहिँ होइन नानीहरू चाहिँ हुन्छ। किन त्यो वाल लाग्यो भनेको केशर मलमा किन लाग्यो? 248 वटा सरकारी चाहिँ छ, निजी पनि त्यसलाई तोड्ने हो। एउटा चाहिँ हामीले यो होटल हयातले चाहिँ भन्नुपर्छ है, थ्याङ्क यू भन्नु है सबैले, किनभने उहाँले आफैले वाल तोडेर चाहिँ हेर्नुसम्म त पाए प्रवेश नपायो भने, तर हामी सबै ठाउँमा चाहिँ सार्वजनिक ठाउँमा चाहिँ प्रवेश दिनुपर्छ भन्ने मैले लाग्छ। त्यसैले ओपन काठमाडौँका नो वाल। मेयरका उम्मेद्वार स्थापितले पशुपति विकास कोष कुनै पनि हालतमा महानगरको मातहतमा आउनु पर्ने बताए। उनले सदस्य सचिव बनेर जानेहरूले कसलाई कति खुवाउने भन्ने चर्चा मात्र हुने र लुट्ने बाहेकको काम नहुने भन्दै महानगरले मातहतमा राखेर व्यवस्थापन गर्नुपर्ने बताए। मेयरका उम्मेद्वार स्थापितले सब जलाउने ठाउँको डिजाइन आफूले गरिसकेको दावी गरे। मैले यो पशुपति विकास कोष भनेको कुनै हालतमा चाहिँ काठमाडौँ महानगरपालिका अन्तर्गत आउनु पर्यो, सबै काम हुँदैन है। अब कोही एउटा त्यो होइन त्यहाँको चाहिँ सदस्य भएर आउने, कसलाई कति खुवाउँछ भनेर सार्वजनिक चर्चा गर्ने, लुट्ने बाहेक के हुन्छ? मेरो मात्र नभयो भने नि मैले चाहिँ त्यहाँ लास जलाउने चाहिँ ठाउँ मैले चाहिँ डिजाइन गरेको छु है। त्यसमा चाहिँ त्यो के भन्छ त्यो डिभाइस डिजाइन गरेको छु होइन। त्यो यस्तो गजबको हुँदैछ, तपाईँ मलाई पनि भयो भने मै सुतेर मरिनु जस्तो त्यस्तो पो हुनु पऱ्यो हुन्छ बोल्ने ठाउँमा। ऊ किन मऱ्यो होला, मै मर्न पाउँ भन्ने पो हुनु पऱ्यो हुन्छ होइन। त्यस्तो नै बनाउँछु है, कसरी म बनाउँछु त्यस्तो पवित्र ठाउँ बनाउँछु। त्यस्तै कार्यक्रममा सत्तारूढ गठबन्धनको तर्फबाट मेयरकी उम्मेद्वार सिर्जना सिंहले आफू मेयर भएपछि काठमाडौँ महानगरपालिका भित्रका घर परिवारमा बच्चा जन्मिएपछि 1 बिरुवा रोप्ने अभियान सुरु गर्ने बताइन्। उनले काठमाडौँमा फोहोरको व्यवस्थापन गर्न कुनै ठूलो कुरा नभएको भन्दै यो व्यवस्थापन गर्न नजान्दा भएको कमजोरी रहेको बताइन्। अझ म त भन्छु सबैजनाले आफ्नो घरमा आफ्नो छोरा होस्, नाति होस् अथवा आफ्नो बच्चाहरू ठुला भइसकेका छ भने पनि बाबुआमाको नाममा भए पनि एउटा बागमा नदीका किनारहरूमा आएर रुख रोपिदिनु होला भनेर म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। सबैजनाको घरमा त्यो
बिरुवा रोप्नलाई नमिल्न पनि सक्छ, तर खुल्ला यहाँ रोप्न मिल्ने ठाउँहरू छ। म मेयर भइसकेपछि मेरो त्यो अभियानै लाग्दैछ। बच्चा जन्मिने बित्तिकै एउटा रुख चाहिँ रोपिहाल्नुहोस् भनेर म त्यो अभियानमा म लाग्छु भनेर म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। त्यस्तै विवेकशील साझा पार्टीबाट काठमाडौँका मेयरका उम्मेदवारी दिएकी नेत्री समीक्षा बास्कोटाले आफू मेयरमा उठेपछि सबैभन्दा पहिला फोहोर व्यवस्थापनमा ध्यान दिने बताइन्। उनले घरबाट नै फोहोरको व्यवस्थापन गर्न सकिने बताउँदै घरबाट नै कुहिने र नकुहिने फोहोर छुट्याउनु पर्ने बताइन्। सबैभन्दा पहिला हाम्रो फोहोर व्यवस्थापन हुनु पर्यो र यो फोहोर व्यवस्थापन सबैभन्दा ठुलो स्रोत भनेको हाम्रो घरबाटै फोहोर चाहिँ सेग्रिगेट हुनु पर्यो, छुट्टिने हुनु पर्यो। कुहिने र नकुहिने फोहोर घरमै छुट्टिनु पर्यो, त्यसलाई हामीले छुट्टै कलेक्सन गर्न पर्यो र कुहिने फोहोरबाट जैविक मल उत्पादन गर्न सक्नु पर्यो र नकुहिने फोहोरबाट रिसाइकल गरेर रियुज गरेर हामीले पुनः प्रयोग गर्न मिल्ने खालका सामानहरू चलाउनु पर्यो। मेयरकी उम्मेद्वार बास्कोटाले काठमाडौँ महानगरपालिकाभित्र रहेका खुला क्षेत्रलाई सर्वसुलभ पार्क बनाउने आफ्नो पार्टीको योजना रहेको बताइन्। निर्वाचनका लागि भारत पुगेका नेपाली फर्कन थाले। गड्डा चौकी नाकाबाट दैनिक 500 नेपाली स्वदेश फिर्ता। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि छिमेकी देश भारतमा श्रमका लागि पुगेका नेपालीहरू फर्कने क्रम बढ्न थालेको छ। कञ्चनपुरको पश्चिमी सीमा नाका गड्डा चौकीबाट घर फर्कने नेपालीको संख्या दिनानुदिन बढ्दै गएको हो। गड्डा चौकी नाकाबाट अन्य दिन प्रतिदिन 100 देखि 200 नेपालीहरू भारतबाट घर फर्कने गरे पनि अहिले त्यो संख्या बढेर दिनमा 500 भन्दा माथिको संख्यामा घर फर्किरहेका हुन्। कञ्चनपुरको गड्डा चौकी हेल्थ डेस्कका इन्चार्ज विकास भट्टले अहिले दिनमै 500 देखि 800 सम्म मानिसहरू नेपाल फर्किरहेको र यो संख्या बढिरहेको बताए। उनले स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर पश्चिमी नाकाहरूमा छिमेकी देश भारतमा काम गर्न गएका नेपालीहरू धमाधम नेपाल फर्किएको बताए। तपाईको निर्वाचनको टाइममा लगभग फ्लो बढी नै राखेको छ। 100-150 को हाराहारी बढेकै छ। पहिला चाहिँ तपाईको 200-250 जना मान्छेहरू आउँथ्यो भने अहिले त्यो बढेर चाहिँ 350, 400, 450, पहिले त 500 सम्म पनि पुगिरहेको। निर्वाचनको उसले चाहिँ अब लगभग 800 सम्ममा पुग्छ होला। किनभने अब यो रोपाइँको खेतीबारीको टाइम पनि भइरहेको छ भनेपछि मान्छेहरूको आउने क्रम चाहिँ अब बढ्ने नै छ। भारतबाट नेपाल फर्कने नेपालीहरूको संख्या बढेपछि नेपाली नागरिकहरूको डाटा संकलन गर्ने कार्य भइरहेको छ। पछिल्लो समय भारतमा कोरोना भाइरसको संक्रमण बढिरहेकाले नेपाल आउनेले अनिवार्य 7 दिन क्वारेन्टिनमा बस्न र कोरोना विरुद्ध खोप लगाउन छुटेकाहरूले खोप लगाउन तथा अनिवार्य स्वास्थ्यका मापदण्डको पालना गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। जुनसुकै उम्मेद्वारलाई मत हाले पनि मतको कदर हुन नसकेको उनीहरूको गुनासो छ। उनीहरूले उम्मेद्वारहरूले चुनाव अघि विभिन्न प्रतिबद्धता जनाए पनि चुनावपछि पहिलाका प्रतिबद्धता बिर्सने गरेको र आफ्नो लागि मात्रै सोच्ने गरेको भन्दै आक्रोश पोखेका छन्। नेपालमै रोजगारी सिर्जना गरेर नेपाली नागरिकलाई विदेश जानुपर्ने बाध्यताबाट मुक्त गर्नुपर्ने भारतबाट फर्किएका नेपालीहरूको माग छ। दुःख हुन्छ अब विदेशमा कोभिड अर्काको देशमा त दुःख नहुने कुरै भएन। हजुर अब आफ्नो देशमा रोजगारी पाए त कसले अब आफ्नो बालबच्चासँग बस्नु कसले मान्दैन होइन। अब यत्रो मान्छे पब्लिक यो सारा हजुरले देखिराख्नु भएको छ। अब यो अब विदेशबाट आएको अब यो सबै युवा शक्तिलाई नेपालमा राखे त राम्रो हुन्थ्यो। अब नेपालका नेताले भन्छन् अब जस्तै यो रोजगार दिने नारा अब भोट दिनुको लागि हरेक बाहना त मचाउँछन्। अब काम त केही गरेर देखिन्न। अब यसमा जो कुरा काम भन्छन् नेताहरूले त्यो काम चाहिँ गरिदिएपछि हुन्थ्यो भन्ने हो। अब एकदमै हुने जस्तो लाग्दैन केही पनि काम त्यसरी। देशमा अब भन्नलाई चाहिँ गाह्रो छैन, गर्नलाई अलिक गाह्रो। दुःख अब के हो, अब गरिब मान्छेले दिहाडी गर्ने हो, अब दिन दिहाडी खाने हो, काम गर्ने त्यस्तै छ। शरम बेच्ने त हो कहिले। आशा त तपाईँको के हुन्थ्यो, अब आक्रोशै छ भनौँ न। जुन नेतालाई जिताए पनि तपाईँको कुनै राम्रो फल भएको छैन नेपालमा। नेता जुन जिताए पनि, जुन नेता मन्त्री भए पनि, देवानी मन्त्री भए पनि, केपी मन्त्री भए पनि राम्रो फल आएर नेपालमा तपाईँको राम्रो नेता कोही जन्मिन्थ्यो कि नेपालमा भन्ने जस्तो लाग्छ क्या। कोही जन्मिदिएन राम्रो नेता, जन्मेन। दुःख यो जनताको हेर्नुहोस्, भारी बोकेर हिँडिन्छ है। 6 महिना उता 6 महिना यता नगरेको बालबच्चा पालिने सानो नपरोस् भन्न सबभन्दा 1 नम्बरमा म त्यो भन्न चाहन्छु। त्यसको लागि पहल हुनु पर्यो। नेपालमा कुनै पनि दाजुभाइ दिदीबहिनीहरू भारततर्फ नजानु पर्यो अथवा कुनै देशमा नजानु पर्यो बाहिर। आफ्नै देशमा रोजगार पाउनु पर्यो, आफ्नै देशमा
केही न केही गरी खान्छन्, केही न केही हुन्छ, रोजगार दिनु पर्यो नेपाल सरकारले। बाहिरको पीडा भन्ने हो भनेपछि त अब नेपाली दाजुभाइलाई धेरै पीडा छ, किनभनेपछि उनीहरूले टाइमसम्म खाना पाएको हुँदैन, टाइमसँग उनी सुत्न पाएको हुँदैन। अब बाहिरको त कस्तो हुन्छ भन्ने कुरा अब उहाँ नेताहरूलाई के थाहा छ, उनी कुर्सीमा बस्ने मान्छेहरूलाई। प्रतिबद्धता हो कि पहिलेको जस्तो चुनाव नहोस्, अहिले आउने चुनाव एकदमै जनताले चाहेर जनताले मागे जस्तो होस्। यो झुटा आश्वासन दिएर झुटा कुराहरू लगाएर चाहिँ आफ्नो एउटा पदको लागि काम कसैले पनि नगरोस्, नेपाली दाजुभाइको पीडा बुझिदियोस्। हरेक देशमा हरेक ठाउँमा गएर आफ्नो दुःख भोगिरहेका हुन्छन्, त्यसको लागि दैनिक रूपमा भारतबाट स्वदेश फर्कने नेपाली नागरिकको संख्या बढ्दै जाँदा स्थानीय तहको निर्वाचनमा नेताहरूले जनाएको स्वदेशमै रोजगारीको प्रतिबद्धता भने चुनावपछि बिर्सने गरेको स्वदेश फर्किएका नागरिकको गुनासो छ। यो समस्या समाधान नहुँदा नेपाली नागरिकले पुनः रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता रहँदै आएको छ, जसले राजनीतिक दल र नेताहरूमा नागरिकले विश्वास गर्न छोडेको महसुस गर्न थालेका छन्। वसन्तयामको सगरमाथा हिमाल आरोहण सुरु, कामी रीता शेर्पाद्वारा 26औं पटक आरोहणको कीर्तिमान कायम। यस वर्षको वसन्तयाममा सगरमाथा हिमाल आरोहण सुरु भएको छ। शेर्पा आरोही समूहले शनिबार सगरमाथाको चुचुरोमा डोरी टाँग्ने रोप फिक्सिङको काम सफलतापूर्वक सम्पन्न गरेसँगै सगरमाथा आरोहणको ढोका खुलेको हो, जहाँ रोप फिक्सिङका क्रममा कीर्तिमानी आरोही कामी रीता शेर्पाले 26औं पटक सगरमाथाको सफल आरोहण गरी त्यस अघिको आफ्नै कीर्तिमान तोडेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पर्यटन विभागले वसन्तयामको सगरमाथा आरोहण सुरु भएको जनाएको छ। विभागको पर्वतारोहण शाखाका निर्देशक सूर्य प्रसाद उपाध्यायले यस वर्षको सगरमाथा आरोहण शनिबारदेखि सुरु भएको र अहिले करिब 90% आरोही सगरमाथाको आधार शिविरमा रहेका छन्। सगरमाथा आरोहणका लागि अहिले मौसम अनुकूल रहेकाले सर्वाधिक आरोहण हुने विभागको अनुमान छ। अहिले आरोहणका लागि मौसम राम्रो रहेको जनाइएको छ। अघिल्लो वर्षको वसन्त आरोहणमा पनि वैशाख 24 गते सुरु भएको थियो। विभागको पर्वतारोहण शाखाका अनुसार सगरमाथा आरोहणका लागि 39 आरोही समूहका 73 महिला र 243 पुरुष गरी कुल 316 जनाले आरोहण अनुमति एक्सिपिडिसन पर्मिट लिएका छन्। सगरमाथा आरोहणबाट मात्र 39 करोड 55 लाख बढी रोयल्टी जम्मा भएको छ। यो सिजनमा सगरमाथा सहितका विभिन्न 25 हिमाल र चुली आरोहणका लागि 113 आरोही समूहका 200 महिला र 718 पुरुष सहित कुल 918 आरोहीले अनुमति पाएका छन्। अघिल्लो वर्ष सन् 2021 को वसन्तयामको सगरमाथा आरोहणमा हालसम्मकै सर्वाधिक 43 आरोही समूहले आरोहण अनुमति लिएका थिए। यो वर्ष पनि कोभिड पछि पर्यटन क्षेत्रमा चलायमान बनिरहेको र पर्वतारोहणका लागि अनुकूल मौसम भएकाले आरोही बढ्न सक्ने पर्यटन विभागको अनुमान छ। आउँदो शुक्रबार हुने स्थानीय तह निर्वाचनको दिन पनि वर्षा हुने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मतदान हुने शुक्रबारको दिन मध्य र पूर्वी क्षेत्रमा वर्षा हुने अनुमान गरिएको हो। बंगालको खाडीमा चक्रवात विकसित हुने क्रममा रहेकाले चुनावको दिन त्यसको केही प्रभावले वर्षा हुने अनुमान गरिएको हो। 25 गतेदेखि बे अफ बंगालमा अर्थात् बंगालको खाडीमा एउटा न्यून चापीय अवस्था चाहिँ समुद्री आँधीको रूपमा विकसित भएको छ। यो न्यून चापीय अवस्था केही दिन अगाडिदेखि यो वैशाख 22 गतेदेखि उत्पन्न भएको थियो र विकसित हुँदै हुँदै गर्दाखेरि चाहिँ आजदेखि त्यसले समुद्री आँधीको रूप लिएको छ र जसलाई चाहिँ भारतको मौसम विज्ञान विभागले त्यसको नाम चाहिँ आसानी नामको समुद्री आँधी दिएको छ। त्यो समुद्री आँधीको चाहिँ प्रभाव नेपालको पूर्वी भागमा खास गरेर यो वैशाखको 27 को रातिदेखि 28, 29, 30 मा अलि बढी देखिने सम्भावना अहिलेसम्मको आकलनबाट देखिएको छ। उस्तै पनि यो महिनामा खास गरेर यो वैशाखको अन्तिम र जेठको पहिलो सातासम्म दोस्रो सातासम्म बढी पानी पर्ने अवस्था थियो र अहिले चाहिँ यसले गर्दाखेरि यो नयाँ सिस्टमले गर्दाखेरि हाम्रो चुनावको मुखमा पानी पर्ने र चुनावको मुखमा पानी पर्दाखेरि त्यसले चाहिँ अब ओभरअल हाम्रो मतदान प्रक्रियामा पनि
केही असर गर्न सक्ने भएको हुनाले हामीले पहिलादेखि नै पूर्व तयारी गर्नुपर्छ होला भन्ने चाहिँ एउटा सुझाव। नेपालमा अहिले स्थानीय वायुसँगै पश्चिमी न्यून चापीय प्रणाली र भारतको मध्य प्रदेशदेखि तामिलनाडुसम्म बनेको न्यून चापीय प्रणालीको संयुक्त प्रभाव परेको छ, जसका कारण दिनहुँ जसो वर्षा भइरहेको छ। यो पटक मनसुनमा पनि सरदरभन्दा बढी वर्षा हुने अनुमान छ। जल तथा मौसम विज्ञान विभागको अनुमान अनुसार आउँदो जेठ 18 गतेदेखि असोज 14 गतेसम्मको 4 महिनाको मनसुन सिजनमा देशका धेरैजसो ठाउँमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना रहेको जनाएको हो। र प्रशिक्षक र बन्द प्रशिक्षण छाडेका खेलाडी विवाद छानबिन गर्न एन्फाद्वारा 3 सदस्यीय समिति गठन, समितिलाई 1 सातामा प्रतिवेदन पेश गर्न निर्देशन। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीसँग खेलाडीको विवादको विषयमा छानबिन गर्न अखिल नेपाल फुटबल संघ एन्फाले 3 सदस्यीय टोली गठन गरेको छ। आइतबार 7 दोबाटो स्थित एन्फा मुख्यालयमा बसेको कार्य समिति बैठक पूर्व नेपाली अन्तर्राष्ट्रिय तथा नेपाली सेनाका सेवानिवृत्त मेजर जनरल भिक्टर राणाको संयोजकत्वमा समिति गठन गरिएको हो। समितिमा पूर्व नेपाली अन्तर्राष्ट्रिय विदुर विष्ट र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका उपाध्यक्ष दीपक थापा सदस्य रहेका छन्। मुख्य प्रशिक्षक अलमुताइरीसँग आधारभूत आवश्यकताको विषयमा कुरा उठाउँदा खेलाडीसँग खटपट भएको भन्दै 10 खेलाडीले प्रशिक्षण छोडेका थिए। त्यसअघि खेलाडीहरूले एन्फालाई छानबिनका लागि आग्रह गरेका थिए। खेलाडीको मागका आधारमा एन्फाले समिति बनाएको हो। समितिलाई विवादको सत्य तथ्य पहिचान गर्ने जिम्मेवारी दिएको छ।